मेरो चाहिँ अब सानामा अब ड्याडीहरू खेल्नुहुन्थ्यो आउटडोर अनि म चाहिँ ड्याडीको पछाडि पछाडि लगाएर हेर्न जान्थेँ गेमहरू अनि हेर्दा हेर्दै अब जस खेल्न मन लागेकै हेरेपछि अब ड्याडीहरूले खेलेको अनि बाहिर अब एउटा ऱ्याकेट छ मात्र माथि हान्ने गर्थेँ अनि खेल्दा खेल्दै अब त्यो भित्तामा हान्ने हुन्थ्यो नि भित्तामा हान्ने त्यस्तो गर्थेँ अनि ड्याडीहरू खेल्थेँ अब पछि पछितिर अब ड्याडीहरू खेल्न थालेपछि अब ड्याडीहरूको गेम सिक्दैछु अब ड्याडीसँग खेल्ने क्या कहिलेकाहीँ कहिलेकाहीँ होइन रेगुलर त्यसपछि रेगुलर हुन थाल्ने क्या ड्याडीसँग खेल्दै जाँदाखेरि ह्याबिट भयो जहिले अनि ड्याडीसँग जाँदा जाँदै अब त्यही ब्याडमिन्टनतिर नै अब अलि धेरै रुचि लाग्यो अरू गेमहरू पनि खेल्थेँ तर बिहान बिहान अब ड्याडीहरूसँग खेल्ने अरूसँग खेल्न जाँदाखेरि चाहिँ अब अझै राम ब्याडमिन्टनतिर धेरै लाग्यो लेभल अनुसार हुन्छ नि गेमहरू अब अन्डर टुवेल्भहरू जित्दै 14 जित्दै 16 19 जित्दै आइपुगेपछि चाहिँ अब त्यसपछि चाहिँ म ब्याडमिन्टनमा के गर्छु भन्ने लाग्थ्यो अब ड्याडीले पनि भन्नुहुन्थ्यो अब नेपालको लागि खेल्नुपर्छ मेरो सपना नेपालको लागि खेल्ने छ भन्नुहुन्थ्यो अनि म चाहिँ अब त्यस ड्याडीको सपना पुरा गर्नमा लागिरहेको थिएँ त्यस्तो खासै थाहा होइन स्कुल गेमहरू अब धेरै अब पुष्पलाल आएको थियो सानोमा हुँदा पार्टिसिपेट गर्न त्योहरू छ पढाइ पनि भइरहेको थियो गेम पनि सँगसँगै भइरहेको थियो अब जस अब गेममा नि राम्रो गर्नुपर्छ भनेर अब स्कुल पनि त्यस्तै अनुसारले हालिदिनु भएको थियो क्या अब गेमतिर फोकस गराइदिनु भएको छ किनभने चाहिँ ड्याडी पनि खेलाडी हुनुहुन्थ्यो नि त त्यसले गर्दा अब ड्याडीलाई चाहिँ अब खेलतिर अलिक धेरै रुचि थियो क्या पढाइहरूभन्दा अब जस अलराउन्डर हुनुहुन्थ्यो हाई जम्प लङ जम्पहरूको खेलाडी भलिबलको खेलाडी हुनुहुन्थ्यो पछि ब्याडमिन्टन खेल्न थाल्नु हो अनि खेल्दा खेल्दै अब त्यही भनौँ ब्याडमिन्टनतिर लाग्यो राम्रो पनि लाग्छ होइन किनभने चाहिँ अब एउटा लेभलमा पुगिसकेपछि अझै राम्रो गर्नुपर्छ भनेर हुन्छ होइन अझै चुनौती थप्दै जान्छ किनभने चाहिँ अब वर्ल्ड नम्बर वान त्यो होल्ड गर्न टुर्नामेन्टहरू खेलिराख्नुपर्छ अब पुग्यो भन्दै पनि हुँदैन नि त होल्ड गरेर राख्नु पऱ्यो रेकर्डहरू पनि हुन्छ अब गरिराखेर अब जबसम्म एज सिट दिँदैन त्यति बेलासम्म होल्ड गरेर राख्यो भने अब त्यो पनि रेकर्ड हुन्छ होइन त्यसले गर्दा अझै धेरै बाँकी छ यतिले मात्र होइन अब सिनियर्समा पनि छ त्यसको समय टार्गेट मलाई चाहिँ अस्ति अब म गाउँ गएको थिएँ मामा बित्नु भएको बेला अनि मामाको कामहरू सिधाएर यता आइसकेपछि चाहिँ अनि बल्ल त्यसको एक भोलिपल्ट मलाई सुभाष श्रेष्ठ अङ्कलले कल गरेर मलाई भन्नुथ्यो सुभाष श्रेष्ठ अङ्कल मामाहरू दुई अङ्कलहरूले कल गरेर भन्नुथ्यो हजुर अब पहिल्यैदेखि अब त्यसकै लागि मिहिनेत गर्दा थिएँ नि त अब टार्गेट नै पहिला त्यही थियो वर्ल्ड नम्बर वान हुने जुनियरमा होइन अनि त्यो टुर्नामेन्टहरू पनि धेरै खेल जितिरहेको थिएँ होइन अब दुबईमा दुईचोटि गोल्ड मेडल हानेपछि अनि थाइल्यान्डमा कता कता जित्छपछि ल एकचोटि चाहिँ हुन्छु पक्कै नै हुनुपर्छ जस्तो लागिरहेको थियो मलाई र भयो त्यहीको लागि एकदमै खुसी लाग्यो अब बिचमा कोरोनाहरू आयो त्यसले पनि तनाव थियो गेम भएन नत्र त त्योभन्दा अझै छिटो अगाडि आउने टार्गेट थियो मेरो धेरै छ अब त्यो थाहा नै छैन होइन जुनियरमा चाहिँ जस धेरै नै छ सिनियरमा चाहिँ 5-6 छ नेपालमा इन्टरनेसनलमा अब सिनियर्समा सेमी फाइनल पुगेको थिएँ इन्टरनेसनल सिरिजमा अनि दुबईमा 2 गोल्ड मेडल अनि कता कता नेपाल जुनियर इन्टरनेसनलमा नि गोल्ड मेडल हाने हजुर त्यो इन्डियामा गएर खेलाएको थिएँ म फर्स्ट टाइम के भने त्यो टुर्नामेन्टको नाम थाहा भएन सुशान्त चिपलकट्टी भन्ने त्यो थियो त्यति बेला चाहिँ फर्स्ट टाइम नेपालको जर्सी लगाएर खेलाएको थियो त्यति बेला चाहिँ अब एकदमै गर्व फिल हुन्छ किनभने चाहिँ एउटा अब आफ्नो देशलाई चिनाउनको लागि हामी गएर हुन्छ नि त त्यहीको लागि अब खेल देशको लागि खेल्नु भने चाहिँ एकदम ठुलो कुरो लाग्छ मलाई अब वर्ल्ड नम्बर वान जुनियर इन्टरनेसनलमा होल्ड गर्न चाहिँ अब गाह्रो नै छ किन भनेपछि अब पछाडिबाट नै आउँदैछन् अब टुर्नामेन्टहरू खेलेर जित्नुपर्ने हुन्छ क्या अब अहिले यस्तो क्रासेसहरू त्यस्तो अब कोरोनाहरूले गरेर टुर्नामेन्टै खेल्न जानु पाएको छैन कि अब चाहिँ अब पार्टिसिपेट गर्ने भन्नु छ किनभने चाहिँ अहिले नेपालमै गेमहरू भइरहेछ अहिले कन्टिन्यू अब त्यसैले नेपालमै खेल्दैछु योहरू सिटी लगाएपछि चाहिँ अब इन्टरनेसनलहरू खेल्छु म हाम्रो चाहिँ ऱ्याङ्किङ अब नम्बर वान भयो भने धेरै पोइन्ट्सहरू आउँछ सेकेन्ड भयो भने अलिक कम आउँछ अनि ऊ क्वार्टर फाइनल प्रि क्वार्टरहरू पनि एकदमै कम पोइन्टहरू आएर त्यसरी हुन्छ हाम्रो ऱ्याङ्किङ नेपालमा र इन्टरनेसनलमा किनभने चाहिँ नेपालमा डाटा खेल्न चाहिँ एकदमै अब हुन्छ नि त
एकदमै जोस आउँछ होइन किनभने यस्तो नेपालको लागि अब केही गर्नु छ मेडल ल्याउनु छ भनेर खेलिरह हुन्छ नि त नेपालमा नि खेलेर जोस राम्रै भइरह हुन्छ अब त्यस्तो अब आफ्नो क्लबहरूमा खेल्नुपर्ने हुन्छ जोस यहाँ चाहिँ अलिक धेरै प्रेसर हुन्छ बाहिरभन्दा त्यस्तो लाग्दैन किनभनेपछि यो गेमको एउटा पार्ट नै हो किनभने चाहिँ हार जित त गेममा हुन्छ कहिले राम्रो कहिले नराम्रो कहिले लक ब्याड लकहरू त्यो भइरह हुन्छ त्यसले गर्दा चाहिँ आफ्नो चाहिँ बेस्ट दिने हो मा चाहिँ त्यो लाग्छ किनभने चाहिँ हार जित आफ्नो ठाउँमा छ एउटा हारेर एउटा अर्को जित्दैन नि त अभियसली अब फाइनल पनि अब नराम्रो खेलाडी हुँदैन राम्रो खेलाडी हुन्छ त्यसले गर्दा चाहिँ मलाई अब जस हार जितमा जस अब आफ्नो बेस्ट दिनु पऱ्यो दिएर हारे पनि केही लाग्दैन यो न ब्याडमिन्टन खेलाडी नभएको भए अब त्यतिबेला थाहा हुन्थ्यो अहिले त त्यस्तो नखेलेको भए अब पढ्थ्यो होला कि अब अरू खेलहरू खेल्थ्यो होला कि जस्तो लाग्थ्यो अब म अब फुटबलमा राम्रै थिएँ स्कुल लेभलमा जस फाइनल पुगिरह हुन्थेँ इन्टर स्कुलहरूमा अनि अरू टेबल टेनिस सब अरूहरू पनि खेल्थेँ कि म टुर्नामेन्ट गेमहरू त जस खेलिरह हुन्थेँ म अझै भएको छैन अब अझै राम्रो गर्नुपर्छ अब ओलम्पिकमा केही गर्नुपर्छ भन्नुहुन्छ अब घरमा पनि यतिले मात्र हुँदैन भनेर भन्नुहुन्छ मेरो स्म्यासहरू अब त्यस्तोहरू बलियो पक्ष छ किनभने चाहिँ अब आफ्नो सेक्रेट हुन्छ त्यो होइन त्यसले गर्दा चाहिँ भन्न मिल्दैन त्यो अब मेरो चाहिँ अहिले जुनियरमा अहिले होल्ड गराख्ने होइन अनि त्यसपछि चाहिँ ओलम्पिकमा केही मेडल ल्याउनेहरू छ मेहनत अब हार्डवर्क डेडिकेसन त अब अफकोर्स चाहिन्छ होइन किन फोकस त्यो नभए त अनि हुँदै हुँदैन अब एउटा सटल हुन्छ त्यसलाई फोकस गरेर खेल्नुपर्ने हुन्छ है कहाँ के कसो भनेर त्यसले गर्दा चाहिँ अब एकदमै हार्डवर्क डेडिकेसनहरू चाहिने हुन्छ त्यो आफ्नो गेम कहिलेकाहीँ देखाउन सकिँदैन होइन त्यसले गर्दा पनि नराम्रो लागिरह हुन्छ आफूले भनेको जस्तो भइरह हुँदैन नि त माइन्ड अब यता नेपालमा अब एउटा ऊ छैन नि त एकाडेमिक टाइप छैन कता के हुन्छ यहाँ हेडेक्सेडेक भइरहेको हुन्छ कि अब त्यसले गर्दा नि अब गेम राम्रोसँग खेल्न मिल्दैन क्या अब आफ्नो फोकसहरू त्यस्तो भएर त्यसैले अब गेम नखेल्ने चाहिँ एकदमै नराम्रो लाग्छ क्या अनि मलाई चाहिँ अब मलाई चाहिँ त्यस्तो सोच्दैन होइन अब म पहिला जस्तो त्यस्तै पारामा हिँड्छु होइन जस एज अ नर्मल जस्तै हिँड्छु म चाहिँ